हामी अहिले दरबार नजिकै यो समतल भूभाग रहेको झट्ट हेर्दा युद्ध पोर्ट जस्तो देखिने यो खाली ठाउँमा आइपुगेका छौँ। यो खलङ्गा हो कि यो खाल्टो हो यो खाल्टो यो पुरा उसको जमानाको सुरक्षा है सुरक्षाको लागि के किन गर्नु कि यो कस्तो दरबार यहाँ रहेछ पनि ढुङ्गाको त्यो उमाथै गाह्रो हजुर जमाइकन एक विद्वानले भनेका छन्, जुन समुदाय वा व्यक्तिलाई उसको इतिहास, वंश र उत्पत्ति थलो वा माटो थाहा हुँदैन, त्यो समुदाय वा व्यक्ति जरा बिनाको रुख जस्तै हो। कल्पना गर्नुहोस्, जरा बिनाको रुखको अस्तित्व यो माटोमा रहन सक्ला? हो, हामी हाम्रो असली इतिहास र यो माटोमा हाम्रा पुर्खाहरूले टेकेका पैतलाका डामहरू, ती अस्तित्व रूपी निशानीहरू खोज्दै गर्दा अहिले हामी गुल्मी जिल्ला चन्द्रकुट गाउँपालिका वार्ड नम्बर 5 ग्वाघामा स्थित झुलिनी जङ्गलको पहाडमा आइपुगेका छौँ। हामीसँग समय निकै नै कम भएको कारण बिहानको समय 5 बजी झिसमिसे अध्ययारोमा हामीले हाम्रो गन्तव्य तय गरेका थियौँ। गफ गर्दै गर्दै तपाईँ हामीसँगै हाम्रो गन्तव्यतर्फ लागौँ है त। यसको टुसा दामी मिठो हुन्छ। हाम्रो के छ बाख्रा चराउँदा बाख्रा चराउँदा यो त अब यसो त जति पनि जङ्गलमा हुन्छ आगो फुक्यो यसको टुसा निकाल्यो आगोमा पोलो खायो जङ्गलमा कस्तो मिठो हुन्छ पोलेर खाँदा यहाँ जङ्गलमा यस्तो न्यानो छ अहिले पुरै खाने खाते यता काट्यो यो हाम्रो मान्छे होइन यो हाम्रो मातृभूमि होइन भालु खाना हो भालु चुसो हो त्यो हाम्रो खाना मिठो हुन्छ बुलियो हुन्छ हामी 1.5 घन्टा लाग्यो नि हामी अहिले
दरबार नजिकै यो समतल भूभाग रहेको झट्ट हेर्दा युद्ध पोर जस्तो देखिने यो खाली ठाउँमा आइपुगेका छौँ। हामी सजिलै अनुमान गर्न सक्छौँ त्यो बेला पक्कै पनि सैनिक अभ्यास गर्ने ठाउँ हुनुपर्छ। अब हामी फेरि ओह्रालो लाग्दै अनि उकालो बाटो तय गर्नेछौँ जहाँ हामी हाम्रो मुनबासी मङ्गोल राजा अर्थात् पुर्खाहरूको दरबारका केही अवशेष रहेको सानो पहाडको ठुङ्कामा प्रवेश गर्नेछौँ। दरबार जाने त्यही दरबार त्यही माथि हो डाँडो हजुर अब त्यस्तो त्यही छ पर पर यो खलङ्गा है दरबार त्यहाँ रहेछ त है ओहो यो हाम्रो पुर्खाहरूको दरबार होइन यो खलङ्गा भएपछि यो खाल्टो यो खाल्टो यो पुरा उसको जमानाको सुरक्षा है सुरक्षाको लागि के थियो गर्नु कि त्यत्रो दरबार यहाँ रहेछ ढुङ्गाको त्यो उमाकै गाह्रो यत्रो यत्रो रुखहरू उम्रिसक्यो होइन यहाँबाट यता यस्तो बाटो बनाएर चाहिँ यहाँ तल जाने बाटो होला यो है हजुर ओहो खाल्टो खनेर यसरी बनाएर जाने सर माथि यो खलङ्गा यस्तो बनाएको छ हजुर यहाँ ढुङ्गा पल्टाउने होला ढुङ्गा पल्टाउने हो यहाँ बाख्रा के बनाउने हो माथि जाने सर अब माथि जाने यताबाट छ सर यता कस्तो राम्रो छ त यो के भन्छ यसलाई फेरि थाप्ले थाप्ले हो सर त्यो पाले थाप्ले होइन यो सबभन्दा अग्लो त्यहाँ त दरबार छैन छैन खालको दरबार थियो होला है यो अब डिजाइन अब त्यो बेलाको ढुङ्गा गएर यहाँ यसो डर बनाएको छ है ढुङ्गा खोले होला यहाँ सुरु हुँदैछ है एउटा ओहो सुरु पनि रहेछ है त्यो सुरु हुँदो रहेछ त्यो ढुङ्गा है त्यो बेलाको यहाँ बसेर होइन त्यो जमाना
यता रहेछ सर गाह्रो ताजा बनाउँदै नयाँ नेपाल निर्माण गर्ने अभियानमा ओहो यहाँ त पक्कै पनि केही न केही त थियो होला यहाँ यहाँ त पुरा कोठा नै रहेछ नि एउटा यस्तो कोठा नै रहेछ यस्तो एउटा स्क्याच नै रहेछ कि हो कति लाख लाग्छ होला यो कति 200-300 वर्ष अगाडिको कुरा हो यो पृथ्वीनारायण शाहले एकीकरण नगर्दाको अवस्था थियो यो उसले ध्वस्त गरिसकेपछि हाम्रो इतिहासहरू यत्रो जङ्गल भएर बस्यो यहाँ पनि यस्तो रहेछ यतापट्टि त्यो बेलाको ढुङ्गा है यो त जमानामा उनीहरूले लगाएको ढुङ्गा होला एकछिन बस्नु ती ठगाईलाई हामी 1.5 घन्टामा आइपुग्यौँ यहाँ भनेको यो पहिला कोठा रहेछ कि यो कोठा रहेछ सर एकदम कोठा रहेछ बुद्धिजीवी थियो नि यार पहिले देख्नु पहिले देख्नु बुद्धिजीवी थियो नि यार म त सुतेको नि थाहा यार एकपल्ट सुत्यो मेरो त कानाटा हावा निस्क्यो काना बर्र गर पर्र गर्दै निस्क्यो यार हाम्रो पुर्खाले भनेको खोप यहाँ दाँत्या छस् तेरो हावा फुस्किन्छ भनेको हो त्यही हो सर कहाँबाट फुस्किन्छ भनेको कानबाट फुस्किन्छ भनेको काना त सास जाने हो नि त्यही पो रहेछ है त्यही हो हावा फुस्किन्छ भनेको तल भन्न हो यही थुङ्गादेखि मुनतिर आउँदो भयो त्यो मलाई यार यो दानी कानबाट फस्दै गयो पुर्खाको दरबार यो हाम्रो जीवित इतिहास 1 घन्टा आइन्छ सर हामी खोजिरहेछ शान्तिपुर यहाँबाट गुवागाउँ 1 घन्टा गइन गइन्छ क्या यहाँ साथीहरू हुन्छ नि यहीँको मान्छे यसलाई हामीले बटुलेर अब हामी फेरि इतिहास निर्माण गर्दै त्यही त अब त्यहाँ सागाटमा सागाटमा निर्माण गर्दै त्यही त सागाटमा हामी 9 बजे आइपुग्छौँ के यो देशलाई फेरि नयाँ नेपाल बनाउनु पर्छ नयाँ देश विकसित देश होइन शान्तिको विकास निर्माण गर्दै विश्व जगतमा हामीले फेरि चिनाउनु पर्छ यो अहिले हाम्रो इतिहासहरू हरायो अवश्य हजुर हजुर कति कति मान्छे कति जाने मान्छे जम्मा गर्नु हुन्छ भाइले यति बेला हामी आदिवासी जनजाति दलित बन्नु बनाएको अवस्था छ बाध्यता देशै नभएको भने स्वीकार गर्न बाध्य बनायो हाम्रा पुर्खा आदिमकालमा कतैबाट आएको भन्ने बाध्य बनायो धेरै भन्दा धेरै दरबार बनाएर यसरी है जंगलको यस्तो डाक टुप्पीमा बसेको इतिहासहरू यहाँ छन् है हजुर त्यसले गर्दाखेरि अब ओके सर सागरमा कुरा हो यो एकदम ऐतिहासिक यात्रा हामीले आज गर्यौँ हेर्नुहोस् है अब हाम्रो बाबुबाजे आइपुग्न नपुगेको ठाउँमा पुर्खाहरू धेरै पुस्ता पहिला यहाँ बसेको यत्रो यत्रो रुखहरू उम्रेछ होइन झाडी उम्रेछ जङ्गल उम्रेछ कसरी मरे होलान् होइन आफ्नो देश आफ्नो दरबार छोड्न त्यसै बाध्य भएन नि हाम्रो पुर्खाहरू भएन बनाएको कति दुःखले चाहिँ आर्जेको होला यो यो यहाँको दरबार कति दुःख पायो होला हाम्रो पुर्खाले बनाउँदा पानी छैन कहाँबाट पानी लिएर चाहिँ यसरी दरबार चलायो है तर पछि ध्वस्त बनायो अहिले हालत खराब बनायो अब यसलाई अब हामीले फेरि जीवन्त राख्ने
प्रयास हामीले गर्नुपर्छ एउटा मानव भएको यो देशको मूलवासी मंगोल भएको नाताले हैन डाक्टर गोपाल गुरुङले इतिहास खोज्न लगाउनु भयो बाटो देखाउनु भयो अब हाम्रो पुर्खाहरूले देखाउनु भयो अब हामीले चाहिँ अब फेरि यसलाई जीवन्त राख्ने हामीले कतिसम्म सक्छौँ त्यतिसम्म गर्ने त हो त्यसपछि नसकेको फेरि अहिले पुस्तालाई फेरि अलिक सजिलो हुन्छ सजिलो उनीहरूलाई अलिक पर पुऱ्याइदिएका हुन्छौँ होइन नजिक पुऱ्याइदिएका हुन्छौँ त्यो कुराहरू छन् है यो देशका मूलवासी मङ्गोल हामी होइन अब एकदम ठिक छ धेरै राम्रो छ अब फेरि समय मिल्यो भने फेरि हामी पछि आउँला होइन आजलाई चाहिँ अब हामी अब बिदा माग्नु पर्यो है हामी अब देश बनाउनलाई हामी अगाडि बढ्नु परेको छ कस्तो मजाले मिल्छ कसरी बनाएर रहेछ होइन यो अझै पनि बलियो छ नि बलियो छ नि एकदम बलियो छ यार यो त भत्काइदिएर हानिदिएको होला कि बनाएको यो रहेको हो कि त्यति बेला पृथ्वीनारायण शाहकै पालाको गाली सबै खतम बनाएको गर्दाहरू केही पनि राखेन होइन उनीहरूले राखेन थुप्रो थुप्रो रुखहरू उम्रिसक्यो है अब कति वर्षको कुरो हो अब सय वर्ष भनौँ न कति सय वर्षको पन्ध्र बिस वर्ष यो एउटा यस्तो लामो ढुङ्गा हो अब गाह्रो त बोकिया होला त्यो जमाना यो गाह्रो बाहिर छ भित्र राखेको है यो हाम्रो पुर्खाको एकदमै दरबार होइन मङ्गोल इतिहास त अब यहाँ जङ्गल भएर बसेको छ के भन्नु मूलवासीको इतिहास अब खोज्नुपर्ने खटाउनु पर्ने समय आयो नत्र भने हामी बर्बाद भइसक्यो त्यो चढाउने ठाउँ थियो उर्खालाई चढाएको यस्तो पो खामी आनन्द आयो बल्ल कुल हुन्थ्यो गाउँ बाजेले मैले खानुहोस् नेपालमा तपाईँको चर्चित नाम रहेछ नेपालमा यार पहिलाचोटि नेपालमा आर्मीमा भर्ती भएको हामी नि पऱ्यौँ खानु सुन न चाख्नु छ त्यही भएर नेपालमा होटलमा मङ्गलबा हुनुहुन्छ तपाईँ यता नेपालमा हुनु आउँ ए मङ्गलबा मङ्गलबा नेपालमा बुढा आउनुहुन्छ ऊ ठ्याक्कै कुरा आयो नि त कुहिरो फुरुरुरु आयो घाम पनि लाग्यो उहाँ पनि बहुत जसिलो अलि बिरामी हुन उहाँ तपाईँ यसलाई यो फालफालाई किल्ला बनाऊ भनेको तर मान्छेहरू कहाँ पुग्यो पुग्यो भन्दै हुनुहुन्छ हामी यति बेला ठ्याक्कै अब सवा सात भयो है सवा पाँचमा हामी त्यहाँबाट हिँडेका घुमेर सवा सातमा दुई घन्टामा आइपुगेर पनि घुमेर पनि सब तयार हुनु रहेछ क्या अब एक घन्टा त आधी घन्टामा पुग्छौँ आधी घन्टा सक्दैन होला पुगिन्छ हो घुँडा दुख्छ अब शेष हुन्न अब यिनी कल फलत फुलुत हुन्छन् सिधै हाल्नु सिध्याउनु सिध्याउने नि केन बोक्ने भारी अर्को अलि ठुलो मुख गर्नुहोस् क्या अनि ठेक्रो झन् हाल्नु पर्छ नि ठेक्रो झन् हो नि यो बत्तल लानुपर्छ काम लाग्छ गाउँ घरमा मटन धेरै खुसी लाग्यो नयाँ इतिहास है अब पत्ता लगायो पत्ता लगायो हामीले पुरानो भनौँ त्यसलाई पुरा पत्ता लगाएर हामीले अब नयाँ जीवन्त बनाउने एउटा अवसर होइन आजको दिन धेरै महत्त्वपूर्ण दिन धेरै खुसी लाग्यो अब यसरी नै हाम्रो इतिहासहरू खोज्नुपर्छ हाम्रो पुर्खाहरू खोज्नुपर्छ माटो चिन्नुपर्ने त्यस कारणले गर्दाखेरि धेरै खुसी लाग्यो अबका दिनमा हामीले यसलाई अझ नयाँ शिक्षाको रूपमा नयाँ ज्ञानको रूपमा होइन हामी अगाडि बढ्नेछौँ र नयाँ पाइला अगाडि हामी सार्दैछौँ यसमा हामी सफल हुन्छौँ निर्धक्क छ एकदम राम्रो कुराहरू चाहिँ आज हामीले पत्ता लगायौँ है
धेरै खुसी छ। किन अप्ठ्यारो त्यसरी सजिलो गरेर अप्ठ्यारा कोही नजान्न देख्दैन नि भन्दा होइन उतापट्टि चाहिँ होला बरु कति छ कति छ तर भने क्या मान्छे अब दिपो दुई तिन चाहिँ आइसक्यो है त Vamos, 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 vam